चितवन महोत्सव अन्त गरे पनि हुन्छ भनेर हामी दुई तीन ठाउँ पनि हेर्यौँ होइन. अब चितवन हिजोको दिनमा हामी पहिलो दोस्रो तेस्रो संस्करण चाहिँ क्याम्पचरमा गरेका थियौँ. त्यतिखेर चाहिँ हाम्रा दर्शकहरू थोरै हुनुहुन्थ्यो होइन, प्रदर्शक पनि थोरै हुनुहुन्थ्यो. तर अहिलेको अवस्थामा आइसक्दाखेरि चाहिँ चितवन महोत्सवले जुन रूप लिएको छ, जुन हामी कहाँ यहाँ 5 लाखभन्दा बढी दर्शकहरू आउनुहुन्छ र त्यो दर्शकलाई थाम्नको लागि पनि हामीलाई यो ठुलो स्पेस चाहिने र सँगसँगै नारायणी नदीमा यहाँ गर्दाखेरिको चाहिँ जुन सौन्दर्यता छ, जुन यहाँको भावना छ, त्यो अनुसार नै हामी यहाँ यही नै यही ठाउँमै गर्न लागेको. अहिले पुसको 25 गतेदेखि चितवन महोत्सव हामी यहीँ सम्पन्न गर्दैछौँ र यसपालि हामीले चाहिँ पर्यटनलाई फोकस गरेर चाहिँ केही कार्यक्रमहरू अगाडि ल्याउने भनेर हामी अगाडि बढिरहेको कुरा म जानकारी गर्न चाहन्छु. यो अहिले जुन किसिमले हिजोको दिनमा तपाईँहरूले देख्नुहुँदाखेरि जुन खण्डर थियो त्यसलाई चाहिँ पूर्ण करिबन 50-60 लाख रुपियाँ लाग्छ भन्ने हामीले अनुमान गरेका छौँ. र अहिले चाहिँ काम धमाधम भइरहेको भएर अब यसको टोटल इस्टिमेट त आइसकेको छैन, तर हाम्रो टेन्टेटिभ बजेट चाहिँ त्यतिभित्र चाहिँ हामी कम्प्लिट गर्छौँ भन्ने हामीलाई.